डाउन भन्छ भने पेन डाउन भनेको रहेछ द्वारा राखिएको पनि दरको आन्दोलन खत्तम भइसकेपछि दोस्रो दर आन्दोलन इन्डिपेन्डेन्ट स्ट्राइक छ जो 1 सेप्टेम्बर 2020 सुरु भएको छ। यो सो आन्दोलन जारी नै रहेको छ र हामीले पनि यही कालोपट्टि लगाएर हामीले इन्डिपेन्डेन्ट स्ट्राइक गरेका छौँ। हामी अफिसमा छौँ तर हामी कुनै काम गरेका छैनौँ। यो आज चल्छ 10 तारिक चाहिँ हाम्रो फेरि एउटा केन्द्र समिति बैठक भएर त्यस्तो स्वतन्त्र आन्दोलनको रूपरेखा तयारी हुँदैछ। विशेष उहाँको यो राम्रो पहल हो किनभने उहाँले एउटा सकारात्मक पहल गरिरहनु भएको छ। तर अब हामीलाई यसको अब चिठी सपेटा त धेरै चल्यो, अब त्यसको हामीले कुनै ठोस यसको एउटा सफलता हासिल गर्न सकेको छैनौँ है। अन्त हामी जबसम्म अब आन्दोलन छ हामी एउटा कटिबद्ध छौँ कि अहिले अब राम्रो एउटा सफलता हासिल गरोस्, ठोस एउटा केही एउटा आश्वासन पाओस्, हामीले ठोस पाओस्, लिखित पाएको छौँ अझ राम्रो। त्यो लिखित पाएको खण्डमा चाहिँ हाम्रो आन्दोलन तत्कालै हामी समापन गर्नेछौँ। महकुमामा हामी अहिले 310 वरिपरि छौँ। हामी आजदेखि हामी अफिसमा सबै अफिसहरूमा कार्यालयहरूमा जिटिएका अधीनस्थ अफिसहरूमा चाहिँ हामी पिकेटिङ गरिरहेका छौँ र उहाँहरूलाई हामी अपिल गर्दैछौँ कि राम्रो एकदम हाम्रो आन्दोलन डेमोक्रेटिक छ। उहाँहरूलाई हामीले अपिल गरेका छौँ हाम्रो आन्दोलनलाई सबैले जुगाइदिनुहोस् किनभने यो 30 वर्षदेखि हामीले जुन चाहिँ दुःख भोग्दै आएको छौँ यो चाहिँ अब फर्दर हामीले भोग्न नपरोस् र आउँदो जेनेरेसनले पनि यो दुःख भोग्न नपरोस् भन्ने हाम्रो आन्दोलन हो। यसलाई उहाँले पनि बुझेर सबैको तुलाइदिनुहुन्छ नि हामी आशावादी छौँ। हाम्रो कर्मचारी त अब 100% नै हाम्रो उपस्थित छ तर हामीले काम चाहिँ गरेको छौँ कसैले पनि। Press the bell icon on the YouTube app and never miss another update.